दर्शकवृन्द, लामो समयसम्म लकडाउन रहँदा ठप्प भएको व्यापार व्यवसाय सुरु भएको केही समय भइसकेको छ। यसैगरी शून्य अवस्थामा रहेको यातायात क्षेत्र पनि सञ्चालन भएको छ। हामीले आज तपाईलाई कार्यक्रममा लकडाउन खुलेपछिको व्यापार व्यवसायको अवस्था के रहेको छ भन्ने किसिमको जानकारी दिनेछौँ। नेपाल सरकारले हिजोबाट चाहिँ आम रूपले लकडाउनलाई पुरा खोलेको अवस्था छ। अब यो हिसाबमा हामी निजी व्यवसायहरू अत्यन्त हर्षित पनि छौँ। के मानेमा हर्षित छौँ भने अब सार्वजनिक यातायातहरू पनि चलेको अवस्थामा अब नेपाल सरकारले पनि लकडाउनलाई पूर्ण रूपले अब सिद्धियो लकडाउन, अब चाहिँ हामी अब निर्वाध रूपले व्यापार व्यवसाय गरौँ भन्ने हिसाबले चाहिँ सरकारले पनि आह्वान गरेको र निजी सवारी साधनहरू पनि चलेको हिसाबले हामी एक हिसाबले चाहिँ एकदम हर्षित छौँ। हजुर, त्यसबाट अब निजी सवारी साथै सार्वजनिक सवारी साधन चलोस् अनि व्यापार पनि होस् भनेर धेरै अपेक्षा पनि राखिएको अवस्था थियो होइन? के छ त, कतिको व्यापार भयो? एकदमै राम्रो क्वेसन उठाउनु भयो यहाँले। हामीले आम रूपले भन्नुपर्दाखेरि साना तथा मझौला व्यवसायहरूलाई चाहिँ यो लकडाउनको पूर्ण लकडाउन सिद्धिएर पनि अर्ध लकडाउन सरकारले जब खोल्यो त्यसपछि सबै सवारी साधनहरू बन्द भएको अवस्थामा, सार्वजनिक यातायातहरू नचलेको अवस्थामा, फ्लाइटहरू नचलेको अवस्थामा हामीले चाहिँ अब सार्वजनिक यातायातहरू चल्यो भने हाम्रो चाहिँ यो साना व्यवसायहरू चाहिँ केही मात्रामा भए पनि सञ्चालन हुन्छ भन्ने हामीले अपेक्षा गरेका थियौँ। तर यो 3-4 दिनको दौडानमा चाहिँ सायद हामीलाई त्यस्तो लागेन कि सार्वजनिक यातायात चलेर पनि हाम्रो व्यवसायहरू सुचारू हुन्छ जस्तो लागेन। किनभने आज पनि देशमा कोरोनाले आक्रान्त भइरहेको अवस्था हामीले देखेछौँ। इभन छिमेकी मुलुक भारतमा पनि दिल्लीको हिसाब गर्नुहुन्छ भने इन्डियामा 4 घरमा 1 घर कोरोना छ भनेर भनिरहेको अवस्था र हाम्रो पनि यहाँ चाहिँ नयाँ किसिमको सङ्क्रमणहरू आइरहेको कारणले गर्दाखेरि आम समुदायमा यसले चाहिँ केही त्रास फैलाएर र अर्थतन्त्रलाई पनि अलिकति चाहिँ यो चाहिँ लकडाउनले असर पारेको भएर हाम्रो यो चाहिँ व्यापार व्यवसाय चाहिँ अलि नचलेको हो कि भन्ने आज हामीलाई भान भइरहेछ। मौद्रिक नीतिले चाहिँ साना तथा ठुला व्यवसाय सबैको मागहरू अत्यन्त सकारात्मक रूपले र सम्बोधन भएको हामीले महसुस गरेका छौँ र नेपाल राष्ट्रिय व्यवसाय महासङ्घले त्यसलाई हामीले सम्बोधन पनि भएको हिसाबले हामीले उहाँहरूलाई धन्यवाद पनि दिएका छौँ। अस्ति हाम्रो नेपाल राष्ट्रिय व्यवसाय महासङ्घ अध्यक्षजीले चाहिँ मौद्रिक नीतिलाई नेपाल राष्ट्र ब्याङ्कको गभर्नरजीलाई चाहिँ प्रेस विज्ञप्ति मार्फत उहाँले धन्यवाद दिनुभएको छ। अब एउटा म के भन्न चाहन्छु भने यहाँको यो मिडिया मार्फत नेपाल सरकारले मौद्रिक नीतिलाई अत्यन्त सकारात्मक रूपमा ल्याउनु भएको छ। सायद निजी क्षेत्रले अहिलेसम्म नपाएको मौद्रिक नीति अहिले आएको हामीलाई आभास भएको छ। तर त्यति हुँदाहुँदै पनि यो कार्यान्वयनमा आउँछ कि आउँदैन हामीलाई शङ्का भएको हुनाले म यहाँहरूलाई के एउटा अपिल गर्न चाहन्छु भने यो मौद्रिक नीति अक्षर मात्रै नलेखेर व्यवहारमा पनि लागु होस् भन्ने म चाहन्छु। यो त मैले यहाँहरूलाई धेरैचोटि अरू मिडियाहरूलाई पनि मैले भनेको छु। अहिले अत्यन्त यो कोभिड-19ले गर्दाखेरि हाम्रो देश अत्यन्त चाहिँ पुरै धराशायी भएको अवस्थामा अब कति व्यवसायीहरूले चाहिँ अब ब्याङ्कबाट काम गर्नुभएको छ, अरू चाहिँ अब संस्थाहरूबाट काम गर्नुभएको हुन्छ, उहाँले लोन लिनुभएको हुन्छ, त्यो लोन तिर्न सक्ने अवस्था नभएको कारणले गर्दाखेरि यो मौद्रिक नीतिले चाहिँ अब क्याटेगोराइज रूपमा चाहिँ अब पर्यटन व्यवसायलाई एउटा फेसिलिटी दिएको छ, यातायात व्यवसाय एउटा दिएको छ, हामी मजदुरलाई एउटा दिएको छ, उद्योगलाई एउटा दिएको छ। त्यही भएर हामीलाई यो चाहिँ लागू गरिदिएन भने चाहिँ सायद हुनसक्छ यो देशले नराम्रो दुर्घटना पनि आउन सक्छ जस्तो लाग्छ। यो चाहिँ सरकारले सोच्नु पर्ने कुरा हो। हामीले भन्दा यो सरकारले नै सोच्छ जस्तो लाग्छ मलाई। अब यस्तो छ, यो सरकारले चाहेर यो हामी व्यापारले चाहेर पनि होला जस्तो लाग्दैन मलाई। किनभने सार्वजनिक यातायात चलाएको छ। आज यातायात व्यवसायहरूले चाहिँ आम रूपले चाहिँ सबै नेपाल सरकारले पनि साझा यातायातहरू चाहिँ चलाउनलाई आह्वान गर्नुभएको छ। अरू यातायात व्यवसाय महासङ्घहरूले पनि सम्पूर्ण उहाँहरूको यातायातहरू सञ्चालन गर्ने भनेर उहाँले आह्वान गर्नुभएको छ। तर गाडी गुडेर मात्रै भएन, मान्छे आउनु पर्यो। मान्छे किन आएन भने मान्छेमा अझ डर त्रास छ। एउटा पाटो त्यो छ भने अर्को पाटोको हिसाबमा चाहिँ मान्छेसँग पैसै छैन अहिले। किनभने यत्रो 3-3 महिनासम्म मान्छे घरमा बसेर खायो, विभिन्न क्रियाकलापहरू सबै बन्द भए, आयतका जबदेखि स्रोतका साधनहरू सबै बन्द भए, रेमिट्यान्सहरू बन्द भए, अब पर्यटन व्यवसाय सबै ध्वस्त भयो। यो कारणले गर्दाखेरि आज आम रूपमा चाहिँ मान्छेहरूसँग पैसै नभएको कारणले गर्दाखेरि र मान्छे चाहिँ कोरोनाको त्रासले गर्दा पनि यो चाहिँ मार्केटमा मान्छेले आएर किन्ने शक्ति पनि हराएको, मान्छेले इच्छा शक्ति पनि हराएको जस्तो मलाई लाग्छ। एकदमै सही कुरो हो। यो कस्तो भने सरासर तपाईँ मिडियाका अब साथीहरूले हेर्दाखेरि निरोडमा आएर आज पार्किङ गर्न खोज्नु भयो भने पार्किङ गर्ने ठाउँ छैन। निरोड भनेको यस्तो ठाउँ हो कि वित्तीय संस्थाले घेरेको ठाउँ र एउटा बजार पनि भएको ठाउँ हो। यहाँ व्यवस्थित छैन, पार्किङको व्यवस्था छैन। यहाँ मान्छेहरू आवाजात गर्न अत्यन्त भिडभाड छ। कोही पनि मान्छेहरू आयो भने आज पार्किङ छैन। आजको दिनमा भन्नु पर्दा पनि यहाँ चाहिँ एउटा घरमा 4वटा सहकारी छ, एउटा घरमा 2टा ब्याङ्क छ। यी ब्याङ्कका कर्मचारी, एउटा ब्याङ्कमा 20 जना कर्मचारी हुन्छ। उहाँले नै आएर सबै सवारी साधनहरू
कर्मचारीहरू बिहान 10 बजेदेखि बेलुका 6 बजीसम्म राख्ने भएको हुनाले निरोड पुरै भिडभाड देखिन्छ र त्यही बैंकका कर्मचारीहरू त्यही सहकारीका कर्मचारीहरू र आम हाम्रा पसलमा काम गर्ने भाइ बहिनी मजदुरहरू पनि आवत जावत गरेको हिसाबले चहलपहल देखिन्छ। तर मैले तपाईँलाई सिधासिधी भन्नुपर्दाखेरि ग्राहकहरू आएर सामान किनेर यो चाहिँ बजारलाई भिडभाड भएको अवस्था चाहिँ मैले बिल्कुलै पाइरहेको अवस्था छैन। घर भाडाको विषय यस्तो छ, अब यो आम रूपले नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले आह्वान गरेर एउटा चाहिँ घर भाडा र ब्याङ्क ब्याज दरको विषयमा चाहिँ धेरै कुराहरू धेरै समयदेखि धेरै कुरा उठाइयो। कतिपय ठाउँमा लागू पनि भएको छ, कति मनकारी घरबेटीहरू पनि हुनुहुन्छ, उहाँहरूले यो घर भाडालाई अब एक आपसमा समझदारी गरेर लिएको पनि अवस्था छ, दिएको पनि अवस्था छ। तर कतिपय मलहरूमा अब तपाईँले मलहरूमा अलिक सजिलो छ, किनभने त्यहाँ एउटा म्यानेजमेन्ट हुन्छ र अरू 200-300 वटा पसलहरू भएको भएर एकजनासँग डिल हुन्छ। यो बाहिरी रूपले हेरिरहनु पर्दाखेरि एउटा घर एउटा पसल एउटा घर एउटा पसलको हिसाबले घर भाडाको विषय अझै पनि पुरा सम्बोधन भएको अवस्था छैन। अहिले हामी लागिरहेका छौँ, अहिले हामी उहाँहरूलाई रिक्वेस्ट गरिरहेका छौँ, अनुरोध गरिरहेका छौँ। कतिपय घरबेटीले दिइराख्नु भएको छ, नदिनेलाई अझै हामीले अनुरोध गरिरहेका छौँ। जहाँसम्म लाग्छ अब यस्तो दिँदै नदिने भन्ने छैन, दिने क्रम जारी छ। यहाँहरूलाई जति पनि दिइराख्नु भएको छ यहाँलाई चाहिँ म मेरो व्यक्तिगत नेपाल राष्ट्रिय व्यवसायी महासङ्घको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नीति आयो होइन, हामी पनि यसो सरसर्ती हेर्दाखेरि मौद्रिक नीति मिठै लाग्यो, राम्रै लाग्यो होइन। तर यो मौद्रिक नीति वर्षैपछि आइराखेको छ होइन, र वर्षैपछि मौद्रिक नीति आउँछ जान्छ, कार्यान्वयन हुँदैन। यसपालि त झन् अब मौद्रिक नीति अब व्यवसायीले भने अनुरूपमै आयो भनेर सबैतिरबाट वाहवाही पाइरहेको छ, गभर्नरजीले अहिले ताली पाइरहनु भएको छ होइन। तर यो कार्यान्वयन हुने नहुने होइन, यो कार्यान्वयन पक्ष चाहिँ तपाईँको चाहिँ अलिक फितलो छ। हाम्रो सरकारको नीति ल्याउँछ जति पनि होइन, तर नीतिहरू आउँछ नि, त्यो नीति चाहिँ तपाईँको कार्यान्वयन हुन एकदमै समस्या छ। र यो नीति भनेको यो ठुला व्यापारीहरूको लागि हो। साना व्यापारी जुन यो सटरमा तपाईँको व्यापार गर्ने व्यापारी छ नि, यो सटरमा व्यापार गर्ने व्यापारीलाई चाहिँ सरकारले अहिले राज्यले नहेरेको हो कि नचिनेको हो कि यो साना सटरमा व्यापार गर्ने व्यवसायको आवाज सरकार समक्ष नपुगेको हो कि हामी चिच्याएका छौँ, सरकारले सुन्ने कान लगाएको छैन जस्तो हामीलाई अनुभूति भइरहेको छ। अहिले लकडाउन खुलेको भनेर भनिएको छ होइन, यो पनि कागजमा मात्रै खुलेको लकडाउन हो होइन। सबै सीमा नाकाहरू बन्द छ, फ्लाइटहरू बन्द छ, अब बसहरू अब बाहिरबाट आएका छैनन्। यहाँ बजारमा व्यापारीले सटरको ताजा खोलेर बसेको छ। त्यसपछि व्यापार व्यवसाय छैन, अहिले बोनी मात्रै हुने हो। अहिले चिया खर्च उठ्ने पनि अवस्था छैन, एउटा कुरो। अर्को कुरो यहाँ मैले एउटा कुरा भन्नै पर्छ, हामी पहिल्यै पछि ट्याक्स तिरेर आइरहेका छौँ। जन्मदादेखि मर्दासम्म हामीले ट्याक्स तिर्नुपर्छ। कमसेकम हामीले 20-22 वटा शीर्षकमा ट्याक्स तिरिरहेका छौँ। यसरी ट्याक्स तिर्ने व्यापारीले अहिलेसम्म कुनै पनि लाभ लिन सकेको छैन। सरकारले जबसम्म व्यवसायीलाई यो ट्याक्स तिर्ने यसरी हामी जस्ता साना व्यवसायीलाई चाहिँ एउटा लक्षित गरेर कुनै पनि कार्यक्रम ल्याउँदैन नि, यो सरकारको लक्ष्य पुरा हुन्छ जस्तो लाग्दैन मलाई। अनि मैले यहाँनिर जोड्नै पर्ने कुरा के छ भने, जब तपाईँ एउटा 20 वर्ष जागिर खाएको एउटा कर्मचारीले पेन्सन स्वरूप ऊ बाँचुन्जेल र उसको श्रीमती बाँचुन्जेलसम्म उसले आधी तलब पाउँछ भने हामी 50औं वर्षसम्म कर तिर्ने व्यापारीले राज्यबाट के पाउँछौँ त होइन। यहाँनिर यो मुख्य कुरा तपाईँहरूले पनि सञ्चार माध्यमले पनि यो अलिक जोडतोडको साथ उठाउनु पर्ने कुरा के छ भने, व्यापारीले तपाईँको चाहिँ 20-22 वर्ष उमेरदेखि हामी व्यापार गरिन्छ होइन। हामी 60-70 लगभग 60 वर्ष उमेरसम्म हामीले कर तिरिन्छ, लगभग भनौँ न 30-40 वर्षसम्म हामीले कर तिरिन्छ। पहिल्यैपछि हामीले कर तिर्ने व्यापारीले होइन, तर मोटाउने कर्मचारी। यो एउटा राष्ट्रिय व्यापार सङ्घको एउटा के पनि माग छ भने, व्यापारीहरूलाई पनि यो जुन रिटायर लाइफपछि होइन सरकारले जुन हामीले तिरेको करबाट कति हुन्छ रिफन्ड गरेर होइन हामीलाई पनि एउटा सञ्चय कोष जस्तो होइन के दिन सक्छ सरकारले, त्यो सरकारले दिनु एकदमै जरुरी छ। र यसको लागि चाहिँ अब हामी सम्बन्धित ठाउँहरूमा चाहिँ होइन यो कुरा उठाउँदैछौँ हामीहरू। हजुर, अब चाहिँ कस्तो वातावरण निर्धारण गर्नुपर्छ? अब सरकारले एकदमै तपाईँको यो व्यापारी व्यवसायीहरूलाई यो आफ्नै सन्तान ठानेर, हामी त सरकारको सन्तान हो नि त, हाम्रो अभिभावकको सरकार हो होइन। सरकारले जति पनि व्यवसायीहरू छन् यी ठुला घरानिया व्यवसायीहरूलाई मात्रै नहेरिकन होइन, यी साना व्यवसायीलाई पनि कसरी माथि उठाउन सकिन्छ त भनेर चाहिँ साना व्यवसाय लक्षित सरकारले विभिन्न कार्यक्रमहरू ल्याउनु पर्यो। जस्तै तपाईँको बिना धितोमा ऋण दिने हो कि होइन, उसको पसलमा प्यानमा भ्याटमा दर्ता छ होइन, त्यो दर्ताको आधारमा उसले लोन दिने प्रक्रिया एउटा गर्नु पर्यो। अर्को भनेको एकदम सरल रूपमा यहाँ कर्जा दिने व्यवस्था गर्नु पर्यो।
तपाईँ हेर्नुहोस् बैङ्कमा तपाईँलाई अहिले 3 दिनमा लोन दिने 2 दिनमा लोन दिने भनेर बैङ्कहरूले अहिले ठुला विज्ञापनहरू गरिरहेका छन् होइन। त्यो एकदमै बिल्कुलै झुट हो। हेर्नुहोस् बैङ्कले चाहिँ तपाईँलाई 3 दिनमा लोन दिने भनेर चाहिँ यहाँ विज्ञापन गरिरहेको छ तर महिनौँ लाग्छ। हेर्नुहोस् एउटा बैङ्कमा फाइल अगाडि सर्नलाई तपाईँको चाहिँ महिना लाग्छ र यो बैङ्कबाट कर्जा लिन पनि एकदमै झन्झटिलो छ। अर्को कुरा के छ भने यहाँको तपाईँको 60% व्यापारीहरू सहकारीमा आश्रित छन्। सहकारीबाट जुन ऋण लिएर यहाँ काम गर्नेहरू छन्, बैङ्कमा त्यति पहुँच छैन। 40% लगभग बैङ्कसँग आश्रित छन् भनौँ न। तर के छ भने सहकारीको ब्याज तपाईँको चर्को छ, सेवा शुल्क चर्को छ। यो महँगो ब्याज र सेवा शुल्कको भार टेक्नलाई व्यवसाय एकदमै तपाईँको चाहिँ गाह्रो भइरहेको छ। अहिले व्यापारीहरूलाई चाहिँ यो ऋणको भारले, घर भाडाले आदि इत्यादिले गर्दाखेरिमा एकदमै मर्का परेको छ व्यापारीलाई। हजुर, यहाँले भन्नुभयो मौद्रिक नीति पनि पढ्नलाई राम्रो लाग्यो, व्यवहारमा उतार्नलाई गाह्रो छ पनि भन्नुभएको छ। अब चाहिँ सरकारसँग यहाँले के कस्तो माग राख्नुहुन्छ जसले गर्दा तपाईँहरू व्यवसायहरूको भविष्य पनि उज्जवल होस् होइन? हजुर होइन, हाम्रो माग त भनेको के हो भने जति पनि अहिले बाहिरबाट पनि जति युवाहरू आउनु भएको छ उहाँहरूको पनि उद्यमशीलता हेरेर, उहाँहरूको पनि सिप हेरेर उहाँहरूलाई पनि कति लाग्छ मिनिमम लगानी 10 लाख 15 लाख रुपियाँ बिना धितोमा उहाँहरूको नि काम हेरेर सरकारले लगानी गर्नु पर्यो। हामी व्यवसायीहरूलाई पनि, सबै व्यवसाय ठुला व्यवसाय मात्र छैनन् यहाँ, सबै साना व्यवसाय पनि छन् यहाँ। सबै भाडा तिरेर, यहाँ भाडा तिरेर, कोठामा भाडा तिरेर बस्ने हामी यहाँ विभिन्न तहका व्यापारीहरू छौँ होइन। यी व्यापारीहरूलाई क्याटेगराइज गरेर अनि त्यसपछि तपाईँको चाहिँ कसलाई के छ त व्यापारीहरूको एउटा डाटा पनि सरकारले लिनु जरुरी छ होइन। यहाँ सरकारले चाहिँ कर तिर्न मात्रै सरकार कर लिन असुल्न मात्रै सरकार उद्धत हुने होइन। तर व्यापारीहरूलाई के छ, कस्तो छ, अप्ठ्यारो के छ, साँगुरो के छ, कहिल्यै पनि सरकारले निकायबाट व्यापारीहरूलाई तपाईँको यो सोध्ने काम भएको छैन। अनि अर्को कुरा के हो भने सरकारले तपाईँको चाहिँ यो साना तथा मझौला व्यवसायीदेखि लिएर गएर सबै व्यवसायीसँग बसेर एउटै राउन्ड टेबलमा बसेर छलफल गर्नु जरुरी छ। मुख्य कुरा भनेको के त भनेदेखि के समस्या हो त तपाईँहरूलाई, हामीले गर्नुपर्ने के हो भनेर सरकारले भन्नुपर्ने हो होइन। तर सरकार यहाँ चाहिँ तपाईँको चाहिँ कर वसुल्न मात्रै उद्धत छ, सरकार आफ्नो कुर्सी जोगाउन मात्रै उद्धत छ। सरकारले व्यवसायी व्यापारीहरूलाई को लागि के गर्नुपर्छ भनेर अलिकति सरकारले सोचे जस्तो लाग्दैन। धेरै समस्याहरू छन्। लकडाउनले निम्त्याएका समस्याहरू मध्ये बुदा वाइज भन्दा धेरै लामो होला। सरकारले अथवा राज्यले लकडाउन खोलेको चाहिँ घोषणा गरे पनि हाम्रो लागि चाहिँ यथावत लकडाउन नै छ अहिले पनि। किनभने बाहिरबाट मान्छे आउन सक्ने वातावरणै छैन, प्लेन बन्द छ, नाइट गाडीहरू सबै बन्द छ। हाम्रो लागि त तल्लो स्तर तल्लो तराईको मान्छेहरू नआइकन व्यापार यहाँ चहलपहल हुँदैन। बजार त ठुलो त तराई भेगमै छ नि त, त्यसले गर्दा हामीले सामान बेच्ने भनेकै तराईतिरै हो। अब उनीहरू आउनलाई सबैको आफ्नो पर्सनल निजी गाडी हुँदैन, सबैको सम्भव पनि छैन। अब जहिलेसम्म तपाईँको प्लेन खुल्दैन र यातायातहरू चाहिँ निर्बाध रूपमा काठमाडौँ उपत्यका भित्रिनलाई सहज हुँदैन तबसम्म हाम्रो व्यापारीहरूको लागि चाहिँ लकडाउनै जस्तो हो। व्यापार छैन, आएर हामी पसल खोल्ने मात्रै हो। अब हाम्रा पीडाहरू कति चाहिँ धेरै दर्दनाक छन्। न राज्यबाट केही सेवा सुविधा पाइया छ, न घरबाट छुट पाइया छ होइन। लगानी त छ नि त हाम्रो, हामी त साँच्चै भन्ने अहिले माइनसको स्थितिमा छौँ। व्यापार जिरो छ, खर्चहरू कुनै पनि रोकिया छैन। यथावत रूपमा जुन 3 महिना 4 महिना लकडाउन भयो त्यो बिचका खर्चहरू त हामीले स्टाफ पाल्नै पर्यो, घरबाट तिर्नै पर्यो, ब्याजहरू जहाँ जहाँ जे छ हाम्रो लगानी मार्फत लागेका ऋणहरू ती सबैका ब्याजहरू हामीले तिर्नु पर्यो, कहीँबाट छुट पाइँदैन। भनेपछि लगभग व्यापारीहरू माइनसको स्थितिमा छ। अब राज्यबाट सेवा पाउनुपर्ने हामीले सेवा सुविधा केही पनि पाइएन। राज्यलाई हामीले रासो चाहिँ तिर्नुपर्ने अनि कर चाहिँ तिर्नुपर्ने। यिनै व्यापारी गर्दा यिनै व्यापारीले तिरेको रासो र कर सङ्कलनबाट चाहिँ राज्य चल्ने, राज्यका कर्मचारीहरू पालिने, हामीले सबै पालिदिनु पर्ने। तर हामीलाई यति दुःखदायी यो पीडा हुँदाखेरि राज्यले हामीलाई हेर्नुपर्ने नजर चाहिँ राज्यको लागि चाहिँ हामी व्यापारी होइन रहेछ। अनि राज्यले फेरि हामीसँग करको चाहिँ अथवा राजस्व सङ्कलनको चाहिँ लक्ष्य राख्ने अनि यिनै व्यापारीको पिरमार्का नबुझिदिने कस्तो राज्य हो, कस्तो निकाय हो। अब सामान मङ्सिरमा लगानी गरेको सामान अहिलेसम्म केरुङमै छ, न सरकारले केही पहल गरिदिएको छ, न हाम्रा आवाजहरू केही सरकारले गुनासोहरू सुनिदिएको छ। धेरै दर्दनाक र पीडादायी अवस्था छ।
त्यो बिचमा हामी अब जसरी भए पनि आफ्नो लगानी गरेको व्यापार व्यवसायलाई टिकाइराख्न भए पनि हामी आएर पसल खोल्ने काम भयो, तर व्यापार केही पनि भएको छैन। हजुर, जस्तो लकडाउन पनि खुलेको छ अनि बजारमा चहल पहल पनि बढेको छ होइन? चहल पहल त हेर्नुहोस्, अब यत्रो पानी पर्यो, सबै राजमार्गहरू बन्द छ, चहल पहल छैन। यहाँ आउने मान्छेहरू लोकल मान्छेले किनमेल गर्दैन, होला अलिअलि चहल पहल बढेर, तर त्यो सबै अफिस आउने फर्किने घर जाने हो। हाम्रो व्यापारिक चहल पहल हुनु पऱ्यो नि त, बाहिरबाट मान्छे आउनु पऱ्यो, राजमार्गहरू सबै बन्द छ, कहीँ पहिरो गएको छ, कहीँ पुल बगाएको छ, खोइ त राज्यले न त्यो पहिरोलाई बेलैमा चाहिँ हटाउन सक्छ, न तपाईँको स्क्याभेटर लगाएर बाटो क्लियर गर्न सक्छ होइन। मान्छे छन्, आउने मान्छे, आउन चाहने मान्छेहरू, काठमाडौँ आउनुपर्ने मान्छेहरू छन्। हाम्रो कुरा त हुन्छ नि, दैनिक व्यापारीहरूसँग कुरा हुँदाखेरि उनीहरू आउन चाहने, तर आउनलाई सुविधा छैन। गाडीहरू, आफ्नो प्राइभेट गाडीहरू सबैको छैन, नाइट गाडीहरू ठप्प छ, प्लेन बन्द छ। अनि त्यो भइसकेपछि आउनलाई फेरि अझै पनि पास चाहियो, काठमाडौँ आउनलाई पास चाहियो। सबैको पहुँचमा पास बनाउन सक्ने क्षमता पनि हुँदैन होइन। जसको पहुँच छ, जसको अब सिडिओसँग चिन्जान छ, उसले ट्याक्टर फोनसोन गर्छ, मिलाउँछ, कुरा गर्छ, उनीहरू आउँछन्। नभए चाहिँ व्यापार चाहिँ ठप्पै छ, व्यापार छैन। हजुर, कस्तो वातावरण आवश्यक पर्छ अब यस्तो छ, कोरोना चाहिँ सङ्क्रमण दर चाहिँ बढ्दो नै छ होइन। उपत्यकामा पनि दैनिक बढ्या छ, बाहिर अरू ठाउँमा, अरू जिल्लाहरूमा पनि बढ्दो नै छ। यसमा हामीले के गर्नुपर्छ भने अब यसलाई जितेर जाने हो हामी। वातावरण कस्तो हुनु पर्यो भने अब आन्तरिक उडानहरू खोलिदिनु पर्यो, नाइट बसहरू सेवा, त्यो तपाईँको भनौँ न त्योबाट बस्ने उपायहरू अपनाएर चाहिँ नाइट गाडीहरू पनि चाँडोभन्दा चाँडो खोलिदिनु पर्यो। भदौ 1 गते ढिलो हुन्छ, म भन्छु साउनको 15बाटै खोल्नुपर्छ, तर सुरक्षाको उपायहरू, त्यो नीतिहरू अपनाएर चाहिँ आन्तरिक उडानलाई खोलिदिनुपर्छ। अन्तर्राष्ट्रिय उडानहरू बरु अरू 1-1.5 महिना बन्दै होस्, किनभने त्यो भनेको हामीलाई पनि सुरक्षा, हामीले पनि अनुभूति गर्नुपर्छ। अरू कुरा त अब नाकाहरू ठप्पै गर्नु पर्यो होइन। दैनिक अब भारतमा चाहिँ बढ्दो रूपमा छ, 30,000, 35,000, 40,000, 45,000को दरले बढ्दो छ। त्यसले गर्दाखेरि भोलि हाम्रै पनि जीवनको चाहिँ हाम्रै शरीर पनि असुरक्षित हुन्छ। त्यसले गर्दा नाकाहरू ठप्पै गरिदिने, अन्तर्राष्ट्रिय उडान बन्दै गरिदिने, आन्तरिक उडानहरूलाई खोलेर अरू सार्वजनिक यातायातहरू पनि खोलिदिनुपर्छ। अनि बल्ल हाम्रो व्यापार व्यवसायले अलिकति चाहिँ अगाडि बढ्छ कि भन्ने चाहिँ हाम्रो चाहना हो। अब सरकारलाई त गुनासा धेरै छन्, सरकारले हाम्रो केही पनि गुनासा सुन्दिन्न। हामी व्यवसायहरू वास्तवमा अब यो कोभिडभन्दा अगाडि पनि समस्याको यो थिलथिलोमा गाँजिँदै अनि यसैबाट चाहिँ फेरि चाहिँ उम्कँदै चाहिँ आफ्नै प्रयासले यही देशमै बसेर केही गर्नुपर्छ भन्ने सोच लिएर केही रोजगारी सिर्जना गर्ने अनि सरकारलाई राजस्वको तर्फबाट पनि केही देन दिने भन्ने हिसाबले स्वार्जन गर्ने हिसाबले हामी व्यवसायीहरू विशेष गरेर नेपाल अधिराज्यभरि नै जुन हिसाबले व्यवसाय गरेर बसेका सम्पूर्ण हामी जस्ता मान्छेहरू छन्। अब यी सबै तहका तबकाका मान्छेहरूलाई चाहिँ अलिकति यो कोरोनाले चाहिँ असर गरेको चाहिँ छ नै। विगतदेखि नै अब त्यही हो, अब हाम्रो जस्तो देशमा विभिन्न किसिमको समस्याहरू आउँछन् नि। अब कहिले तपाईँको अन्तर्राष्ट्रिय स्तरमा हुने नाकाबन्दीदेखि लिएर अब उत्तरतिर चाहिँ अहिले अब रसुवागढी भयो, पहिला त एउटै नाका थियो, सम्पूर्ण दक्षिणतिर मात्रै चाहिँ भारी थियौँ नि हामी। अब यी यावत समस्या सँगसँगै कोरोनाले एउटा विकराल समस्या ल्याइदियो। अब त्यो समस्यामा चाहिँ हामीहरू नराम्रो गरी बिजोलिएका छौँ। अब यो समस्याबाट कसरी पार पाउने भन्ने तहमा केही तहका व्यवसायहरू चाहिँ अब स्ट्रगल गरेर अगाडि जाला। अब केही तहका व्यवसायहरू चाहिँ यहीँबाट चाहिँ पलायन भएर जान पर्ने स्थितिमा पनि आइसकेका छौँ। र विशेष गरेर हामी राष्ट्रिय व्यापार सङ्घसँग आबद्ध र यो एरियामा, यो न्यु रोड एरियामा यो हाम्रो क्षेत्र भनेको अब होलसेल व्यवसाय गर्ने क्षेत्र हो। र यो होलसेल व्यवसाय गर्ने क्रममा 25-30 वर्षदेखि यो क्षेत्र एउटा जमेर बसेको छ। र चाहिँ पहिला ऐतिहासिक हिसाबले यो क्षेत्रको जुन यो O2 एरियाको जुन एउटा चाहिँ स्थिति थियो त्यो कायापलट भएको छ कि। अब त्यो हुने क्रममा चाहिँ यहाँ अब भाडादेखि लिएर यावत कुराहरू चाहिँ यति चाहिँ चर्को हिसाबले चाहिँ बढ्न गयो र सानोतिनो
हिसाबले व्यवसाय गर्न सक्ने स्थिति चाहिँ यो कोभिड पछि यता आएर चाहिँ झनै रहेन र यसमा चाहिँ हामीहरू धेरै पीडित छौँ। अहिलेको अवस्था भनेको चाइनाबाट सहज रूपमा सामान ल्याउन सक्ने अवस्था छैन। जस्तो यो लकडाउनभन्दा अगाडि पुसतिर हालेको मान्छेहरूले हालेको सामान, व्यापारीहरूले हालेको सामान केरुङमा तातो पानीमा आएर रोक्यो। त्यति बेला त तातो पानी नाका चलेको थिएन, केरुङमा त चल्दै थियो। त्यति बेला फिलहाल चाहिँ चाइनाले केरुङ नाका खोलेकै जस्तो अवस्था थियो। अनि पछि नाका बन्द भयो। अब पछि फेरि अब नेपालीहरू सामान लिन जाँदाखेरि उहाँहरूले एकतर्फी बन्द गर्नुभएको रहेछ चाइना पक्षबाटै। अनि अब हामीले खोल्नलाई प्रयास गऱ्यौँ। खोल्न प्रयास गर्दा नभएपछि नि सरकारले पनि केही हदसम्मको प्रयास चाहिँ गर्यो। तर कूटनीतिक पहलमा सरकारले गरेको थोरै प्रयासले नाका नखोल्ने रहेछ भनौँ न। नाका नखोल्ने रहेछ। पछि राम्रै अब उहाँहरूले गर्दाखेरि खुल्न चाहिँ खुल्यो, तर पूर्ण रूपमा अहिले पनि नखुले जस्तै भयो। जस्तो त्यहाँ रोकिएको सामान चाहिँ एक लट सामान आयो। आजभन्दा 5-7 दिन अगाडि खुलेर एक लट आयो। त्यस पछाडि फेरि त्यहाँ चाहिँ स्याउ र लसुन आउने भनेर अहिले सबै मान्छेहरू मतलब आउने ढुवानीहरू स्याउ लसुनतिर लागे। रेडिमेड अथवा तयारी पोसाकहरू, जुत्ता, चप्पल आदि इत्यादि जे जति खाद्यान्नभन्दा बाहेकको सामान चाहिँ तपाईँको ल्याउन सक्ने स्थिति छैन अहिले। त्यसको लागि पनि सरकारले नै गर्न पर्ने परिस्थिति छ। व्यापारीले गर्नुपर्ने ठाउँबाट विभिन्न सङ्घ-संस्थाहरूले गरेका छ। जस्तो अब हाम्रै यो व्यवसाय, यो हाम्रो राष्ट्रिय व्यापार सङ्घ, त्यस पछाडि गएर हिमालयन सीमापार वाणिज्य सङ्घ, जसले चाहिँ अलिक बढी चाइनासँग सरकार राख्छ, उसले पनि प्रयास गरेको छ। वाणिज्य सङ्घहरूले पनि केही गरेको भन्ने सुनियो। तर सङ्घ-संस्थाले मात्रै प्रयास गरेर त्यहाँबाट सामान आउने देखाएको छैन। त्यहाँबाट सामान आउनलाई चाहिँ सरकारले कूटनीतिक पहल गरेर यति गाडी चाहिँ तपाईँको खाद्यान्नलाई दिने र यति गाडी चाहिँ लत्ता कपडालाई दिने भनेर एउटा उनीहरूसँग राम्रोसँग बसेर एउटा मोडालिटी जस्तो बनाउन सकेन भने त्यहाँ भएको सामान अझै यो पुस माघभन्दा पनि ढिला हुने जस्तो देखिन्छ आउनलाई। मुख्य समस्या त्यो छ। र अब केही सामान आयो, केही सामान अर्डर गर्ने अवस्थामा पनि छ। अब जस्तो त्यहाँ जान नसके पनि यहाँ बसेर केही गर्न सक्ने अवस्था छ, व्यापारीहरूले त्यो गर्न सक्ने अवस्था छ। त्यो सामान ल्याउन त झन् बिग्रालै होला कि भन्ने छ। मुख्य रूपमा सरकारले नै केही पहल गरिदिएदेखि हुन्थ्यो भन्ने हाम्रो चाहना हो सामान ल्याउनलाई। अरू के छ, यो लकडाउन खोलेपछि पनि व्यापार हुन्छ भन्ने एउटा मनस्थिति पनि रहेको थियो नि। त्यो थियो। त्यसबारेमा बताइदिनुहोस्। अब व्यापार हुन्छ भन्ने मनस्थिति थियो। अब अहिले पनि पेन्डेमिक बढेकै छ। अब यो कोरोनाको असर भनेको पूर्ण रूपमा नसकिसकेको अवस्था छ। जस्तो खोल्दाखेरि सरकारले काठमाडौँ उपत्यका अथवा यो बागमती अञ्चललाई मात्रै गरेर आधार बनाएर खोलिदियो, बाहिरबाट आउन सक्ने अवस्था छैन। त्यसले गर्दाखेरि अब काठमाडौँको व्यापार भनेको यतिलाई मात्रै निहित नभइकन बाहिरको मान्छे पनि आउनु पर्यो व्यापार भन्नलाई। मान्छे आउन सकेका छैन। अब त्यो त अब बिस्तारै खोलेपछि होला, नहुने अवस्था त होइन। तर जुन अपेक्षा गरेका थियो खोलेपछि व्यापार होला भन्ने व्यापारीहरूले त्यो चाहिँ छैन अहिलेसम्म। कतिपयले धुप मात्र बालेर हिँडेका छन्, कतिपयले अब तपाईँको लोन तिर्न सक्ने एउटा केही सोच बनाएको थियो, त्यो पनि नहुने भयो। स्थिति अलिक बिकरालै छ। हजुर, मौद्रिक नीति पनि आएको छ नि। मौद्रिक नीतिले चाहिँ अब हामीले बुझ्दाखेरि राम्रै छ। सरकारको मौद्रिक नीति नराम्रो छैन। अब जस्तो पुनर्कर्जादेखि लिएर व्यवसायहरूलाई जुन ब्याङ्किङमा दिने सुविधाहरूमा सरकारले गरेको एकदम सराहनीय काम हो। त्यो कामले चाहिँ तपाईँको व्यापारीहरू केही उत्साहित छन्। तर व्यापारीको क्याटेगोरी छ, जस्तो अलि बिग हाउस ठुल्ठुलो व्यापारीहरूलाई त्यसले असर गर्छ। उहाँहरूले गर्न सक्नुहुन्छ। जस्तो एउटा सटरमा बसेर यहीँ सामान किनेर यहीँ बेच्ने व्यापारीहरूलाई चाहिँ त्यसले कमै असर गर्ला। तर जस्तो अब अहिले जुन केही सरकारले छुट दिएको छ करहरूमा पनि, अब यतिसम्म यतिदेखि यति भनेर जुन यो लकडाउन अवधिभरिको ट्याक्समा पनि केही छुट दिएको छ, त्यो एकदम सराहनीय काम हो। त्यसले चाहिँ व्यापारीहरू अलि उत्साहितै छन्। जस्तो ठुलो व्यापारीहरूलाई भन्दा पनि सामान्य जस्तो दैनिक जीवनसँग जोडिएका सामानहरू बेच्ने व्यापारीहरूलाई चाहिँ अलि अझै राम्रो केही सरकारले नीतिहरू ल्याइदेखि राम्रो हुन्थ्यो भन्ने सोचेको। मौद्रिक नीति समग्रमा राम्रो छ। लकडाउन 3 महिना पुरै लकडाउन भयो। कोठामै बस्यो, कोठाबाट बाहिर निस्किन पाइएन। अब पसलको भाडा भयो, तपाईँको बैङ्कको ऋण भयो, ब्याज भयो, यिनीहरू कुनै चिजबाट हामीले छुट पाएनौँ। यो फसिके प्लाजातिर यो साइडको उसमा त अझ भन्नुहुन्छ भने ब्रोकरको बजार हो। यो घरधनी हामीले 500 वर्ष भइसक्यो, घरधनी हामीले चिनेका छैनौँ।
किनभने घरदेखि यहाँ आउँदा नि आउँदैनन्। अब ब्रोकरको हातबाट चलेको बजार छ। अब घर धनीले छुट दिए पनि हामीले छुट पाएनौँ कि, किनभने ब्रोकरले हामीलाई घरबेटी चिनाउँदैन। घरबेटी अहिलेसम्म चिनेको पनि छैन। घरबेटी चिन्न चाह्यो भनेदेखि घरबेटीले तिमीलाई भेट्दैन, घरबेटीले भेट्नै मिल्दैन भन्ने हुन्छ। हामी त पीडित छौँ, धेरै ठाउँमा पीडित छौँ। अब के भन्ने, अब यस्तो हुन्छ 12 वर्षमा खोला फर्किन्छ भने जस्तै खास चाहिँ अब यो इन्द्रचोक ओटु यो पछिको प्लाजाहरू यो जुन मार्केट छ नि, यो मार्केटै अब सायद अन्त सिफ्ट हुन्छ क्या। यस्तो यो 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 चाहिँ यहाँको जुन मान्छेको क्रियाकलाप छ नि, त्यसले गर्दाखेरि चाहिँ अन्त्य सिफ्ट होला जस्तो छ कि। तर व्यापार त छँदै छैन। तैपनि मान्छेहरूले अब कति ठाउँमा आफ्नो आफ्नो पसल किनेर पसल गर्ने त्यस्तो सिद्धान्त राखिरहेका छन्। त्यो हुनाले अब हेर्दै जाउँ। हजुर, जस्तो यो अब लकडाउन पनि खुलेको छ, यातायातका साधनहरू पनि खुले, सार्वजनिक यातायातहरू होइन, यसबाट चाहिँ बजारमा चहल पहल पनि बढेको देखिएको छ हिजो अस्तिको तुलनामा। हिजोदेखि होइन के छ, व्यापार कतिको भएको छ, कतिको फरक पनि आएको छ त 1-2 दिनमै? यो काठमाडौँमा व्यापार भनेको बागमती अञ्चलको मान्छेले मात्र माल किनेर व्यापार हुने होइन। यहाँ भने मेची र महाकालीको मान्छेहरू आउनुपर्ने हुन्छ। हाम्रो व्यापार भनेको थानकोट उताको मात्रै हो। उताको ग्राहक मेची महाकाली नेपालको भनौँ तपाईँको इटारी बितामोड यताका ग्राहक आएर व्यापार हुने हो। त्यताको ग्राहकहरू छैन। अब त्यस हिसाबले व्यापार चाहिँ छैन। यो जुन मोटरसाइकल बजारमा भिडभाड देखेको यहीँका पसलवाला स्टाफहरू अब अफिसियल मान्छे भइहाले होइन, तिनीहरूकै हो। बाहिरको मान्छे त यहाँ कोही छैन भन्नुहुन्छ भने अब बोनी हुँदैन। अब घरमा सुतिराख्ने कुरो भएन। 2 महिना त हामीले सुत्ने बानी पनि लगायौँ। भात खाने सुत्ने, उठ्ने खाजा खाने, फेरि भात खाने फेरि सुत्ने। तर सरकारले त्यो गर्नु भएन। यो त एउटा हाम्रो मन्दिर हो, हामी त आएर खोल्नु पऱ्यो। खोल्ने धुपाल्ने जाने त्यही हो। हजुर, अब चाहिँ अब सरकारले के गर्नु पर्ला व्यवसाय चलाउनको लागि? कस्तो वातावरण आवश्यक पर्छ जस्तो लाग्छ यहाँलाई? सरकारले अब तपाईँको व्यापारीको लागि त अहिलेसम्म केही बोलेकै छैन कि, केही बोलिदिएकै छैन। घरबेटीहरूले भाडा लिनु पाउँदैनन्, लिनु भएन यत्रो 3 महिना बन्द भएको बेलामा भनेर त्यति मात्र बोलिदिएको भए पनि हुन्थ्यो क्या। छैन, चान्सै छैन क्या। अनि यहाँ त फेरि अब घरबेटीले त छुट्यो भने हामीले त छुट पाउँदैन। मैले अघि तपाईँले जानकारी गराइसकेँ। सबै ब्रोकर मार्फतको छ क्या। अलिक ठुल्ठुला बिल्डिङहरू छन्, त्यो एकजनाले बाल उठाउँछ, त्यो घरबेटी हामीले चिनेका छैन। अहिले व्यापार खास चलेको छैन। लकडाउन खोल्यो, लकडाउन खोलेर पनि व्यापार खास चलेको छैन। अब छोटो दूरको गाडीहरू त चल्यो। त्यसो भने सामूहिक सञ्जालको व्यवस्था गरेको छ। सामूहिक सञ्जालको गरेर मान्छेलाई आवतजात भन्ने सहज भएको छैन। त्यो अनुपातमा पनि व्यापार जति हामीले अपेक्षा गरेको थियौँ त्यो अनुपातले व्यापार चलेको छैन। यति समयसम्म लकडाउन हुँदा के कस्ता समस्याहरू भयो तपाईँ? समस्या त धेरै छन् त्यहाँ। लकडाउन त एक त अब लकडाउन भन्यो, लकडाउनको बिचमा चाहिँ सरकारले जुन तयारी गर्नुपर्ने त्यो तयारी भएको हामीलाई लागेन। कारण कुरो के हो भने लकडाउनको परिधिभित्र जुन व्यवस्थापन गर्नुपर्ने व्यवस्था गर्नुपर्ने थियो, खालि घरभित्र मात्रै लकडाउन भएन। त्यसले त मान्छेलाई एउटा आर्थिक गतिविधिमा असर पऱ्यो, अर्को सामाजिक आर्थिकमा पऱ्यो, व्यावहारिकमा पऱ्यो। मान्छे सन्त्रासित भयो कि कोरोना आफैमा छ कि हामीले मात्र लागेको कि सबैले लागेको भने कोरोना हामी पछि दौडा जस्तो लाग्यो। हजुर, घरबाटको समस्या के छ? घरबारको समस्या त आफ्नै ठाउँमा छ। अब घरबारको छैन, दोकान खोले पनि नखोल्ने त्यो मिटर चलिरहेको छ। चाहे घरबार होस्, चाहे ब्याज होस्, ब्याङ्कको ब्याज होस्। अब घरपेटले पनि आफूले लिनुपर्ने ल्याऊ भनिहाल्छ, ब्याङ्कले पनि ल्याऊ भनिहाल्छ। अब घरबार महँगो छ। त्यसमा घरपेट उहाँहरूको पनि आफ्नै समस्या होला, दोकानदारको आफ्नै समस्या छ, यो घरपेटहरूको पनि आफ्नै समस्या हुन्छन्। लकडाउन सबैले छ, सबैले असर परेको छ। अब त्यसमा हामी मर्माहित छौँ। हजुर, अहिले लकडाउन पनि खुलेको छ होइन, हिजोबाट खुलेको छ। त्यसमा चाहिँ अब व्यापार चाहिँ कस्तो भएको छ? हिजोको दिन र आजको दिनलाई हेर्दाखेरि चाहिँ के भन्नुहुन्छ? हिजो तुलनात्मक हिसाबमा चाहिँ मान्छेको फ्लो चाहिँ अलिक बढेको छ होइन, तर खास व्यापार चाहिँ चलेको छैन। सरकारसँग के भन्न चाहनुहुन्छ? सरकारलेसँग अब के भन्नु, यो लकडाउन खुलेर मात्र हुँदैन। लकडाउन खोल्नु त खोल्यो, औपचारिक लकडाउन खोल्यो, तर त्यस लकडाउनले यो जुन सङ्क्रमणको दायरा चाहिँ हामीले झन् त्रासित छौँ। हामी मात्र होइन, सर्वसाधारण चाहिँ लकडाउन खोलेको भने हिजोको लकडाउनमा चाहिँ जुन व्यवस्था थियो होइन, मान्छे अब यता आवतजात थिएन। अब मान्छे लकडाउन खोलेपछि आवतजात बन्न स्वाभाविक हो। त्यसले गर्दा चाहिँ सङ्क्रमणको दायरा अझै हामीले चाहिँ बढ्ने चाहिँ महसुस गरेको छौँ। कस्तो वातावरण आवश्यक पर्छ त? अब वातावरण त अब सरकारले त शान्ति यो स्वास्थ्य तर्फबाट चाहिँ राम्रो वातावरण पर्छ। अब जस्तै कि मास्क लगाउनु पऱ्यो,
सामूहिक ड्युटी काम गर्नुभयो। अब सामूहिक ड्युटीमा काम गर्दा स्वास्थ्य केही पऱ्यो भने अब तपाईँको अस्पताल पनि त्यति राम्रोसँग जाँच पडतालको व्यवस्था छैन। अब सबैले मान्छेले रुगाखोकी लाग्यो सबै ट्रान्सलेट छ त्यो गयो हेर्नु पनि हेर्दैनन्। यसो पऱ्यो ल के भन्छ रुगाखोकीको लागि बिरामी भएर गयो भने टाढेबाट के भन्छ टाढे भन्छ। दर्शकवृन्द, हामीले कार्यक्रममा आज लकडाउन पछिको बजारको अवस्थाबारे व्यवसायीहरूसँग रहेर कुराकानी गरेर तपाईँहरूलाई जानकारी दिएका छौँ। लकडाउन खुले पनि बजारमा चहल पहल बढे पनि व्यापार व्यवसाय नभएको व्यवसायको भनाइ पनि रहेको छ। लकडाउन खुले पनि व्यापार व्यवसाय नहुँदा व्यवसायीहरूलाई समस्या भएको छ। साथै उनीहरूका विभिन्न किसिमका मागहरू उनीहरूले सरकारसँग पनि राखेका छन्। मौद्रिक नीति आए पनि यसको कार्यान्वयन पक्ष कस्तो हुने हो भन्ने किसिमको प्रश्न पनि रहेको छ। बिजनेस प्लस टेलिभिजनका लागि क्यामेरा पर्सन विक्रम साखेका साथमा कल्पना सानु भट्टराई, न्यू रोड, काठमाडौँ।